दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन को प्रादेशिक ब्यूरो कार्यालय पीरगंज तैयार पारेको प्रदेश बहस कार्यक्रम में यहां स्वागत छ। मुस्कान श्रेष्ठ हामीले यस कार्यक्रम मार्फत प्रदेश को विकास र समृद्धि को मात्र नभई यस प्रदेश भित्र रहेका आर्थिक सामाजिक धार्मिक सांस्कृतिक तथा राजनीतिक ये सब खाने गतिविधि इस कार्यक्रम मार्फत उजागर करने चर्चित भन्दा पनि विविध कारण चर्चा में आउन नसकेका त्यस्ता सम्भावना खोज्दै इस कार्यक्रम मार्फत राज्य को आकाशसम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रम को शुरुआत गर्यौं। पर्सामा गत वर्षदेखि यस वर्ष विभिन्न अपराधका घटनामा वृद्धि भएको छ। कोरोना संक्रमण महामारी को कारण गरिएको लकडाउन को अवधि में गत वर्ष को तुलना में इस वर्ष कर्तव्य ज्यान ज्यान मार्ने उद्योग आत्महत्या बलात्कार लागू औषध सार्वजनिक शांति विरुद्ध को कसुर जस्ता मुद्दाहरूमा वृद्धि भएको जिला प्रहरी कार्यालय पर्सा को तथ्यांकले देखाएको छ। तथ्यांक अनुसार आर्थिक वर्ष 2077-78 को हालसम्म कर्तव्य ज्यान का 17 वटा ज्यान मार्ने उद्योग का 35 वटा आत्महत्या का 102 वटा विष सेवन आत्महत्या का 15 वटा जबरजस्तीकरणी का 38 वटा बाल यौन दुरुपयोग का 7 वटा लागू औषध का 133 वटा मुद्दाहरू दर्ता भएका छन्। विगत 3 वर्ष को तथ्यांक हेर्ने हो भने उल्लेखित घटना लगायत अधिकांश घटना का मुद्दाहरूमा क्रमिक रूप में वृद्धि हुँदै गएको देखिन्छ। मुलुकमा अहिले दिनहुँ बलात्कार को घटना वृद्धि भइरहेको अवस्थामा पर्सामा पनि बलात्कार र आत्महत्या एवं लागू औषध का घटना में व्यापक वृद्धि भएको देखिन्छ। भर्खरै साउन 9 गते एक महिला यात्रा गर्ने क्रममा 4 दिनसम्म पटक पटक बलात्कार को शिकार भएकी थिइन्। बलात्कार गर्ने 2 जना चालकलाई पर्सा प्रहरीले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अघि बढाएको छ। तर यसरी महिला अहिले पनि हाम्रो मुलुकमा सुरक्षित नरहेको देखिन्छ। महिलालाई एक्लै हेर्ने बित्तिकै बलात्कारको प्रयास गर्ने जस्ता घटनाहरू अहिले पनि हुने गरेको छ। प्रहरी समक्ष उजुरी परेका घटनाहरूको मात्रै तथ्याङ्क प्रस्तुत गरिएको छ। गुपचुप रहेका बलात्कारहरूको घटनाको त कुनै हिसाब नै छैन। बलात्कार पीडितहरू मध्य अधिकांश बालिका र किशोरी भएको पाइएको छ। विगतमा चेतनाको अभाव र प्रतिष्ठानको डरले मुद्दा दर्ता नगर्ने परिपाटी देखिएको भए पनि अहिले त्यसको विरुद्ध महिलाहरू उभिन थालेका छन्। निरीह र अबोध बालिकामाथि जघन्य किसिमका बलात्कारका घटना भइरहेका छन्। त्यसमा दलित विपन्न समुदायका बालिकाहरू पनि छन्। अझै पनि कतिपय मानिसहरू पैसा र पावरको बलमा जे पनि गर्न सकिन्छ भन्ने सोच पालेर बसेका छन्। जिल्ला प्रहरी कार्यालय पर्सामा आर्थिक वर्ष 2077-78 को हालसम्म दर्ता भएका मुद्दाहरूको आरोपमा 21 जना महिला एवं 1092 जना पुरुष गरी 1113 जना प्रतिवादी पक्राउ परेका छन् भने 40 जना महिला र 707 जना पुरुष गरी 747 जना प्रतिवादी फरार रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। दर्शकवृन्द आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डे। प्रहरी उपरीक्षक ज्यू, यहाँलाई प्रदेश बहस कार्यक्रममा स्वागत छ। यति बेला मुलुकमा नै आत्महत्याको संख्यामा वृद्धि आएको छ र पर्सा जिल्लामा पनि आत्महत्या गर्नेको संख्या वृद्धि भएको छ भनेर प्रहरीले नेपाल प्रहरीले तथ्याङ्क नै निकालेको छ। खासमा पर्सा जिल्लामा गत वर्ष चाहिँ आत्महत्या गर्नेको संख्या कति जति होला? गत वर्ष भन्दा अहिलेको चाहिँ बढी छ, आत्महत्याको बढेको छ, बढी छ। यो आर्थिक वर्षको चाहिँ 102 छ र त्योभन्दा 100 भन्दा धेरै कम छ गत वर्षका तथ्याङ्क। के कारणले चाहिँ यहाँले अनुसन्धान गर्दाखेरि आत्महत्याको केसेसहरू आउँदाखेरि यहाँहरूले अनुसन्धान गर्दा खासमा आत्महत्या गर्नुको चाहिँ कारणहरू के पाउनुभयो? खास हामीले त्यो घटना जब हामीलाई जानकारी हुन्छ तब हामीले फिल्डमा गएका अधिकृतहरूलाई चाहिँ त्यो कारण नै सोध्न लगाउँछौँ। तर प्राय धेरैमा कारणहरू आउन्नन्, केहीमा चाहिँ कारण आउँछन् र ओभरअल हामीले केसहरू हेर्दा चाहिँ अब अलिकति फ्रस्ट्रेसन, गरिबी, बेरोजगारी र पारिवारिक कलह नै बढी देखिन्छ। घरेलु हिंसाको कारणले पनि आत्महत्या गरेको केसेसहरू पनि होला? त्यो अब मैले घरेलु कलह भने त्यो भित्र त्यो केही थोर बहुत त्यो पनि आउँछ। अब यसरी गत वर्षको तुलनामा यो पछिल्लो समयमा यसरी आत्महत्याको संख्यामा वृद्धि हुँदै गइरहेकोलाई तपाईँले कसरी लिनुभएको छ? यो यसरी व्यक्तिको अप्राकृतिक मृत्यु देशकै लागि पनि त्यो त्यति राम्रो विषय होइन। कुनै पनि व्यक्ति जब मानिस भनेको देशको एउटा जनशक्ति
नै हो। त्यो अझ यो अहिले आत्महत्या गर्नेहरूमा चाहिँ युवा बढी छन् र युवा यसरी चाहिँ आत्महत्यामा जानु भनेको हाम्रो युवा शक्ति जुन हाम्रो ऊर्जा हो त्यसमा क्षयीकरण हुनु पनि हो र यो जुन जसरी बढिरहेको छ यो अब जिल्लाको हिसाबले पनि राष्ट्रिय आत्महत्या बढी अलि अब अलिकति अभिप्रेरित भइरहेको छ होइन, के कारणले युवामा चाहिँ आत्महत्या गर्नेको त्यो स्थिति अभिप्रेरित भएको पाउनु भयो त? अब कतिपय त केही केसहरूमा चाहिँ अब प्रेम सम्बन्धमा खटखट भएर पनि छ, प्रेमको सम्बन्धमा बुवा आमाले जानकारी पाएर पनि छ र प्रायमा चाहिँ गरिबी बेरोजगारी र आर्थिक अभाव नै छ चारैतिरबाट एनालाइसिस गर्दा चाहिँ आर्थिक समस्या नै हो। जस्तो अब नेपाल प्रहरीको तथ्याङ्क अनुसार अन्य प्रदेशभन्दा चाहिँ प्रदेश नम्बर दुईमा महिला तथा बालिकाहरू बढी आत्महत्या गरेको भनेर पनि तथ्याङ्क सृजना सार्वजनिक गरेको छ अनि यो प्रदेश नम्बर दुईमा मात्रै यसरी महिला र बालिकाहरू आत्महत्या गर्नुको खास कारण के पाउनुभयो तपाईँले? महिलाकोमा जब मैले भने बेरोजगारी गरिबी र आर्थिक अवस्थाको चाहिँ दबाब बढी चाहिँ अब हाम्रो सामाजिक संरचनाका हिसाबले मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ त्यो महिलामा जो कमजोर छ त्यसमा बढी लोड हुन्छ, हाम्रो अलिकति सामाजिक संरचना पनि त्यही खालको छ र त्यसको लोडका कारणले उनीहरूको सङ्ख्या बढी भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो हामीले तराई क्षेत्रमा महिला हिंसाको कुरा गर्नुपर्दाखेरि अति नै बढेको पनि छ होइन, समाचारहरू पनि सार्वजनिक भइरहेकै हुन्छ महिला हिंसाको विषयमा खास गरी तराई क्षेत्रमा, र के पनि हुन्छ भने खास गरी ग्रामीण भेगका महिलाहरू चाहिँ हिंसामा पर्दाखेरि यस्ता खालका इस्युहरू गाउँघरमै लुकाउने पनि गरिन्छ, दबाउने पनि गरिन्छ होइन, आफ्नो घर परिवारको मान प्रतिष्ठाको लागि पनि यस्ता इस्युजहरूलाई चाहिँ गाउँघरमै भित्रै प्रहरीकै मिलोमतोमा पनि लुकाउने पनि गरेको छ। अब पर्सा जिल्लाको ग्रामीण भेगमा यस्ता इस्युहरू आउँदाखेरि प्रहरीकै मिलोमतोमा चाहिँ यस्ता इस्युजहरू लुकाउनु चाहिँ कतिको छ? प्रहरीको मिलोमतो भन्ने कुरो त रहेन, अपराध रोक्ने र भइगरेको अपराध अनुसन्धान गर्ने जुन निकाय हो अब उसलाई विश्वास पनि गर्नुपर्छ। अब केही एकाध केसहरू होलान् तर समग्रतामा त्यो प्रहरीको मिलोमतोको सम्भवै छैन, सम्भव छैन त्यो हुने, त्यो यहाँलाई जुन जसरी क्वेसन गर्नुभयो त्यसलाई मैले अलिकति इन्कार गर्न चाहेँ, केही होला एकाध केसहरू केही होला। पर्सा जिल्लामा त्यो इस्यु त्यस्तो खालको इस्युहरू आएको छ नै, अब अहिले सुरुमै त्यो क्वेसनकै म अलिकति एन्सर पनि गरौँ। अहिले अलिकति पछिल्लो समयमा चाहिँ महिला तथा बालबालिका विरुद्ध हुने हिंसाको चाहिँ रिपोर्टिङ गर्ने चाहिँ बढेको छ र यसले हाम्रो तथ्याङ्क बढाएको छ, तर खुसीको विषय चाहिँ के छ भने जब रिपोर्टिङमा भइगरेका घटनाहरू चाहिँ रिपोर्टिङमा आउँछन् र कानुनी कारवाहीमा जान्छन् तब त्यसले भोलि हुने यही खालको अपराध नियन्त्रणमा त्यसको डाटा तथ्याङ्क घट्नेमा चाहिँ योगदान गर्छ। त्यसैले अहिले म अलिकति यो तथ्याङ्क बढ्नुमा चाहिँ एउटा अपराध भएका छन् महिला तथा बालबालिका विरुद्ध हिंसा भएको छ त्यो बढेको पनि छ र अर्को पहिला लुक थियो भने अब अहिले चाहिँ त्यो बाहिर आउँछ र मान्छेहरू रिपोर्टिङमा आएका छन् र हाम्रो पनि हाम्रा मातहत युनिटहरू मार्फत हामीले पनि सकभर आफ्ना वडा एरियामा भएका घटनाहरू चाहिँ रिपोर्टिङमा ल्याउने र त्यसलाई कानुनी प्रक्रियामा चाहिँ लाने जुन हाम्रो रणनीतिक तरिका छ त्यसले पनि यो तथ्याङ्क अलिक बढेको छ। जस्तो केही समय अघिको एउटा घटना काठमाडौँदेखि रुकुम जाने एउटा बेसवर्षको युवतीलाई बिरगञ्जसम्म पुर्याइयो र त्यो रातमा चाहिँ पटक पटक उनीमाथि बलात्कार पनि भयो होइन, र यहाँहरूले नै त्यो घटनालाई सार्वजनिक पनि गर्नुभएको हो। यदि ती महिलाले अलिकति साहस नदेखाएको भए सायद ती बलात्कारीहरू चाहिँ यति बेला अर्को महिलाको खोजीमा पनि हुन्थ्यो होला होइन। तर एउटा कुरो के छ भने विभिन्न राजनीतिक दलहरूले महिला अधिकारको विषयमा कुरा गर्दाखेरि, महिलाको विषयमा कुरा गर्दाखेरि संविधानमा महिलाको थुप्रै अधिकार छ सुनिश्चित छ भनेर चाहिँ भनिरहेको हुँदाखेरि पनि एउटा महिला आफ्नै मुलुकमा ढुक्क भएर हिँड्नुपर्ने अवस्था चाहिँ सृजना भएको अझै पनि छैन, यो वातावरण नबन्नुको खास कारण के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? नै वातावरण भन्दा पनि मैले अब सामाजिक चरित्र महत्त्वपूर्ण कुरा हुन्छ, त्यो समाजले चाहिँ कुन किसिमको चाहिँ चरित्र बोकेको छ, त्यो समाजमा बस्ने व्यक्तिहरूले के अरे अरूका प्रति के किसिमको वर्ताव गर्छन् व्यवहार गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र हाम्रोमा जुन अस्तिको केस छ के अरे रुकुमकी युवती हुन् तर उनी काठमाडौँबाट बुटोल जान यात्रा गर्ने क्रममा त्यति बेला यो लकडाउनको कारणले सार्वजनिक यातायात बन्द थियो र उनलाई एउटै विकल्प के थियो भने ट्रकहरू जुन यताबाट चाहिँ खाद्यान्न लगायतका सामग्री लिएर जान्थ्यो र उताबाट खाली आउने ट्रकमा चाहिँ उनी आगी छन् र त्यसमा त्यही उनको आर्थिक अवस्था कमजोर थियो, उनी उमेरका हिसाबले पनि कमजोर थिइन् र उनलाई अब ठाउँ
के अरे त्यति जानकार थिएनन्, पढे लेखेकी थिएनन्, म कहाँ गइरहेको छु, मलाई कता लैरहेको छन् भन्ने पनि जानकारी थिएन। र त्यो फेरि अलिकति परिस्थिति पनि त्यस्तै बढ्यो, बाटो बन्द भयो, त्यो गाडीमै पनि बस्न पर्ने परिखण्ड आयो र त्यसको चाहिँ समग्र चाहिँ दुरुपयोग गरेर ती ट्रक चालकहरूले चाहिँ उनका विरुद्ध अपराध गरे र त्यो डिस्क्लोज भयो र त्यसलाई हामीले मिडिया मार्फत पनि लग्यौँ र कानुनी कारवाहीको प्रक्रियामा त हामीले लगेकै छौँ। यसपछि पनि अर्को यस्तै ट्रकमा आएकी एकजना महिलालाई दुई पीडकले चाहिँ दुःख दिएको भन्ने चाहिँ रिपोर्टिङ आयो, तर उनले चाहिँ ट्रकको नम्बर बताउन सकेनन्, व्यक्तिको नाम बताउन सकेनन्, जसले गर्दा हामीले उनलाई सहयोग गर्न चाहिँ सकेनौँ। यस्ता घटनाहरू छन् र यसमा चाहिँ मैले फेरि अघि फेरि पनि दोहोऱ्याएर भन्छु, महिला तथा बालबालिका विरुद्ध हुने यो के अरे जबरजस्ती करणी लगायतका यो गम्भीर खालका घटनाहरू अपराधहरूको चाहिँ हामीमा जानकारी आयो भने हो त्यसलाई हामी कानुनी कारवाही प्रक्रियामा लगेर फेरि भोलि त्यस्तै किसिमका चाहिँ अपराधहरू हुन गर्न नदिने हिसाबले चाहिँ कारवाही प्रक्रियामा चाहिँ लान हामी सचेत पनि छौँ, उद्धत पनि छौँ। जस्तो महिला हिंसा तथा बलात्कारको घटनामा अझै पनि धेरैले न्याय पाउन सकेको छैन, उदाहरणहरू पनि थुप्रै छन्। खासमा अहिले पनि महिला हिंसा या यस्तो खालको घटनाहरूमा न्याय नपाउनुको खास कारण के हुनसक्छ? फितलो अनुसन्धान भनौँ या भने फितलो काम नै यसो छ। त्यसमा अझ अलिकति सुरुवातबाटै जाउँ। महिला तथा बालबालिका विरुद्ध हुने के अरे घटना अपराध अथवा हिंसा चाहिँ सबै प्रहरी रिपोर्टिङमा आउँदैनन्। अब हामीलाई हाम्रो सामान्य अनुमान चाहिँ के छ भने 40% चाहिँ मात्रै घटनाहरू प्रहरीकोमा आउँछन्, 60% चाहिँ आउँदैनन् भन्ने छ। र जो आएका छन् त्यो आएका घटनाहरू पनि के अरे तथ्य सबूत प्रमाणको आधारमा लानुपर्ने हुन्छ र त्यो सधैँ त सबै तथ्यले सबै प्रमाणहरूले चाहिँ स्थापित गरेर लान नसकिने केही घटनाहरू पनि हुन्छन्। तर यो जबरजस्तीकरणीको सन्दर्भमा चाहिँ जब पीडित आउँछिन् मेरा विरुद्ध अपराध भयो भनेर त्यसलाई जाहेर दर्ता गरेर अनुसन्धान सकेर कानुनी प्रक्रियामा लानमा काहीँ समस्या छैन, त्यहाँ अनुसन्धानको त्यत्रो ऊ पनि छैन। कानुन कडा छ, त्यहाँ हदम्याद 1 वर्ष तोकिएको छ र त्यसमा लगभग हदम्यादको कारणले त्यहाँ साक्षी प्रमाण पनि चाहिने छैन। जब पीडितले मेरा विरुद्ध अपराध भयो भनिन् भने अब त्यो चिज लगभग इस्ट्याब्लिस हुन्छ, त्यस कारणले त्यसमा त्यो फितलो अनुसन्धान भन्ने चाहिँ भएन। तर कहिलेकाहीँ के हुन्छ भने केही घटनाहरूमा चाहिँ घटना हुने पीडित आउने र पीडक चाहिँ फरार रहने अवस्थामा त्यहाँ चाहिँ तत्काल पीडकलाई पक्राउ गरिकन चाहिँ यता थुनामा लान चाहिँ समस्या हो। तर हामीले फेरि यो के अरे फैसला कार्यान्वयन अथवा हाम्रो फरारी पक्राउको अभियान अन्तर्गत फेरि त्यो त्यसमा पनि हामीले कडाई चाहिँ गरिरहेछौँ र यसरी बिचमा फरार भएकाहरूलाई पक्राउ गरेर लगेको र त्यो चाहिँ मिडिया मार्फत हामीले जानकारी गराएको अवस्था पनि छ। त्यसो भए यहाँको कार्यकालमा चाहिँ कतिवटा महिला हिंसा तथा बलात्कारको घटनाहरू भए र कतिले न्याय पाउन सफल भए त? न्याय चाहिँ न्यायिक निरूपण गर्ने चाहिँ अदालत हो। हामीले त्यो के अरे फौजदारी न्याय प्रशासनको पहिलो चाहिँ हामी खम्बा हौँ र हामीले त्यसलाई न्यायिक प्रक्रियामा राखिदिने काम चाहिँ गरेका छौँ र यो गएको आर्थिक वर्षमा चाहिँ 37 जना चाहिँ महिला अथवा युवती चाहिँ यो जबरजस्तीकरणी बाट पीडित हुनुभयो र सँगसँगै त्यो जक उद्योगको 7 जना गरेर 44 जना महिला चाहिँ जबरजस्तीकरणीको कम्प्लिट क्राइम अथवा त्यसको एटेम्प्ट टु रेप यो दुईवटा अपराधमा चाहिँ पीडित हुनुभएको छ र त्यो सबैलाई चाहिँ हामीले जाहेर लिइकन अनुसन्धान प्रक्रिया सकाएर 1 हाथ चाहिँ हाम्रो अझै पनि कस्टडीमा छन्, के अरे अनुसन्धानको प्रक्रियामा छ र अरू सबै चाहिँ हामीले सरकारी वकिल मार्फत अदालतमा लगेका छौँ र पक्राउ परेका यी अपराधमा पक्राउ परेका सबै अभियुक्तहरू थुनामा गएका छन्। अब हामीले विभिन्न घटनाको कुरा गर्नुपर्दाखेरि पक्कै पनि राजनैतिक दलको हस्तक्षेप त हुने नै गर्छ होइन, र महिला हिंसा लगायत बलात्कारको घटनाहरूमा पनि पर्सामा केही समय अघि बलात्कारकै केसलाई लुकाउनको लागि पनि जनप्रतिनिधि आफै अगाडि सरेको पनि थियो, यो कुरा यहाँलाई पनि थाहा होला। यसले गर्दाखेरि पनि एउटा महिला हिंसा र यो बलात्कार जस्तो घटनाहरू न्यूनीकरण हुन सफल नभएको कारण एउटा यो पनि हुनसक्छ राजनैतिक दलहरूको हस्तक्षेप? त्यस्तो छैन, किनकि यो गम्भीर प्रकृतिका अपराधहरूमा राजनैतिक केही लोकल स्तरमा केही होला। जब हाम्रो नोटिसमा आइसक्छ र कानुन प्रक्रियामा हामीले प्रविष्ट गराइसक्छौँ त्यसपछि चाहिँ हस्तक्षेपको अवस्था छैन र अलिकति रिपोर्टिङ ल्याउने क्रममा प्रहरीको जानकारी हो प्रहरीकोमा जानकारी आउनुभन्दा अगावै चाहिँ लोकल्ली नै केही भएका छन् लुकाइएको छ भने अब त्यो सबै हामीलाई जानकारी भएन, जानकारी जे जति हुन्छन् त्यति त हामीले कानुन प्रक्रियामा लगि नै हाल्छौँ।
अब हाम्रो जानकारीमा नआएको विषयमा अब भयो भएन भनेर अब मैले अनुमानमा बोल्ने कुरो चाहिँ भएन, तर जब हामीलाई जानकारी आएको छ, जाहेरी परेको छ, जबरजस्तीकरणको जाहेरी परेको छ भने त्यसमा अब कुनै पनि किसिमको दबाबको त कुरै भएन, प्रसङ्गै भएन त्यो। अब महिला हिंसा सम्बन्धी थुप्रै खालका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू हुने गर्छ बेला बेलामा, होइन, एनजिओ आइएनजिओहरूले पनि जनचेतनामूलक कार्यक्रमहरू विभिन्न बेलामा चाहिँ यस्ता खालका कार्यक्रमहरू गरि नै रहेको हुन्छ। त्यही पनि समाजबाट यो महिला हिंसा र बलात्कारको घटनाहरू न्यूनीकरण हुन सकेको छैन, कतातिर कमजोरी देख्नुहुन्छ तपाईँ? यसो छ, अब अपराधविहीन समाजमा हामीले कल्पना गर्न सक्दैनौँ। न्यूनीकरण त समाजमा अपराध हुन्छ र स्वस्थ समाजमा 30-25% चाहिँ अपराध हुन्छ स्वस्थ समाजमा, र 25% चाहिँ माथि जान नदिने हिसाबले प्रबन्धन चाहिँ जुन कानुनी प्रबन्धन गरिएको हुन्छ भन्ने सैद्धान्तिक मत चाहिँ छ। यस हिसाबले हाम्रो न्यूनीकरण गर्ने, त्यसलाई नियन्त्रण गर्ने र त्यो एउटा सीमाभन्दा स्वस्थ समाजलाई ले पचाउने, स्वस्थ समाजका लागि आवश्यक पर्ने लेभलभन्दा माथि जान नदिने कुरामा कानुनी प्रबन्धन पनि भएको छ र त्यसमा चाहिँ हामी लागेका पनि छौँ। के अरे त्यत्रो त्यो न्यूनीकरणमा योगदान पक्कै पनि भएको छ, जस्तो अहिले मैले तथ्याङ्क बताएँ, यही तथ्याङ्कले नि जब मैले कारवाही प्रक्रियामा लग्यौँ हामीले, त्यसपछि के अरे मिडिया मार्फत जानकारी गरायौँ, यो गरेको भनेको चाहिँ फेरि यस्तै किसिमका अपराधहरू नघटुन्, मान्छे त्यो अपराध गर्न निरुत्साहित हुन्, अब यो घटना चाहिँ कमी आओस् भन्दै नै हो। यसको तरिका, दण्ड व्यवस्थापनको तरिका यही नै हो र मलाई लाग्छ अब आउँदा दिनहरूमा यो तथ्याङ्कगत हिसाबले यो घट्छ। अब हामी अलिक प्रसङ्ग बदलौँ, लागु पदार्थ को यो प्रयोगकर्ता त्यसै गरिकन कारोबारी गर्नेको पनि सङ्ख्याहरू वृद्धि भयो, खास गरी यो लकडाउन पछि भनेर पनि सुन्यो, यसको तथ्याङ्क के कति छ र? अब यो तथ्याङ्कगत हिसाबले 3 वर्षको तथ्याङ्क हेर्दाखेरि यो वर्षको चाहिँ बढेको छ, यो महिला तथा यो जुन आत्महत्या र यो जग भन्दा अझ अलिकति बढी दरमा चाहिँ लागु औषध विरुद्धको अपराध को हाम्रो तथ्याङ्क चाहिँ बढेको देखिन्छ। 130 लागु औषध सम्बन्धी मुद्दा चाहिँ हामी दर्ता गरेर चाहिँ कानुन प्रक्रियामा लगेका छौँ, र गएका वर्षहरूभन्दा यो वर्ष जुन हाम्रो लागु औषध सम्बन्धी अपराध बढ्नुमा चाहिँ एउटा अघि नै मैले भने रिपोर्टिङ हामी अलिकति कडाइपूर्वक लागेका छौँ, त्यसले गर्दा रिपोर्टिङ पनि बढ्यो र अर्को चाहिँ अपराध पनि बढेको हुनसक्ने त देखियो नै। अनि यो लागु औषध प्रयोगकर्तामा चाहिँ युवाहरू पनि बढी सक्रियता भएको भनेर पनि सुनियो, यसको त थ्याङ्क छ यहाँसँग नै? प्रायः अहिले लागु औषध के अरे विरुद्धको अपराधमा चाहिँ दुर्व्यसनका हिसाबले, सेवनका हिसाबले सबै युवा छन् र कारोबारका हिसाबले मात्रै 40 वर्ष, हिजो मात्रै हामीले 27 केजी गाँजा राति समातेका छौँ, त्यो गाँजासँग चाहिँ हामीले 65 वर्षको वृद्ध समातेका छौँ, पक्राउ गरेका छौँ। यो कारोबारमा चाहिँ अलिकति उपल्लो उमेर समूहका छन् र यो पीडित हुने, सेवन गर्ने र आफै पीडित हुने समूह त युवा समूह हो। फेरि कारोबारमा महिला तथा बालबालिकाहरूलाई पनि प्रयोग गरिरहेको छ भनेर पनि सुनिन्छ? अहिले हाम्रो तथ्याङ्कमा त्यस्तो देखिँदैन, महिलाहरू एकदम कम छन्। एउटा केस बाहेक मैले महिला पीडित भएको पाएको छैन र कारोबारमा पनि महिलाको कहीँ बालबालिका बालकहरू छन्, बालिका छैन, बालकहरू छन्, बालिकाको चाहिँ एउटा केस मात्रै दर्ता भएको जानकारी छ। अब जस्तै एउटा कुरो नि, यति बेला पर्सा जिल्लामा निषेधाज्ञा छ होइन, त्यसमाथि सिमानाकाहरू पनि बन्द रहेको अवस्था छ, त्यही पनि यो लागु औषध ओसार पसारमा भने कुनै पनि कमी चाहिँ आउन सकेको छैन, यो कसरी सम्भव भयो होला? यसो भयो, अब खुल्ला सिमाना छ, 107 किलोमिटर बिर्ग के अरे पर्साको खुल्ला सीमा भनेको यति लामो सीमा हो, खुल्ला छ र कुनै पनि अवसर प्राप्त के अरे त्यहाँ अवसर जुट्ने बित्तिकै के अरे अपराधीले त अपराध गर्छ नै, र लागु औषधको चाहिँ के हुन्छ भने यो दुर्व्यसन शब्द प्रयोग गरे, जो यहाँभित्र लागु औषध खाने मान्छे छ भने उसलाई त दाल भात जत्तिकै लागु औषध चाहियो, भनेपछि त्यसको सप्लाई त कुनै न कुनै रूपमा हुने अवस्था रह्यो, र खुल्ला सीमाको उपयोग गरिकन त्यो गलत खालका चाहिँ जुन लागु औषधको चाहिँ तस्करी चाहिँ हुने त सम्भावना पनि रह्यो, र हाम्रो तथ्याङ्कले पनि बताएको छ। यो के अरे निषेधाज्ञाको समयमा पनि हामीले थुप्रै ठुलो मात्रामा लागु औषध यता गाँजाजन्य चाहिँ नेपालबाट भारत जाने र औषधिजन्य भारतबाट नेपाल आउने त हामीले पक्राउ पनि गरेका छौँ, र त्यो तथ्याङ्ककै आधारमा हेर्दा
त्यो बढेको छ र भएको पनि छ। अब के पनि सुन्यो भने जस्तो युवाहरू चाहिँ यो लागु औषधमा अलि बढी नै आकर्षित भएको कारण चाहिँ यो कारोबारमा अलि आम्दानी चाहिँ बढी छ भनेर पनि हो भनेर सुन्यो, सत्य हो? दुईवटा होइन, अब आम्दानीको हिसाबले चाहिँ जो कारोबारमा संलग्न छन् जसले यताबाट गाँजा चरेस लगाएर बेच्छ, उताबाट लागु औषध दोकान थापेर पारी इन्डियामा बस्छ, उनीहरूले चाहिँ अब त्यहाँ पैसा आउँछ भन्ने हिसाबले नै जानकारी अनुसार चाहिँ पर्सा जिल्लामा गाँजाको 1 केजीको मूल्य 7-8 हजार छ भने चरेसको 14-16 हजारसम्मको 1 केजीको चाहिँ मूल्य पर्दो रहेछ। अनि यसरी भनेपछि एउटा युवा लागु औषधमा कारोबारीमा नै मैले भन्न खोजा यसरी आकर्षित भएको कारण मुख्य कारण चाहिँ यो उसले गर्दाखेरि पनि हो मूल्यले जो यो कारोबारमा संलग्न छ जसले बिक्री गरेर नाफाका लागि यसमा संलग्न भएको छ उसले पैसाको लागि संलग्न भयो होला। तर अहिले यो तथ्याङ्कगत हिसाबले सबभन्दा बढी चाहिँ यो सेवनकर्ता हुन्, सेवनकर्तालाई नाफाको भन्दा पनि उसलाई त अब डोजै चाहिने हुन्छ, उसले कुनै पनि मूल्यमा त्यो डोज खानुपर्ने हुन्छ। त्यस कारणले त्यो केही थोरै जो बिक्री गर्ने छन् बिक्री गर्ने समूह थोरै छ र खरिद गरेर खाने र आफै अपराधी हुने आफै पीडित हुने समूह चाहिँ बढी छ, त्यस कारणले त्यो आर्थिक मात्रै पनि होइन। हस्, यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक बिलबहादुर पाण्डे। हस्त दर्शकवृन्द, News24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय बिरगंज तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने वाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।